नेपाल पृथ्वीको उत्तरी गोलार्धमा एसिया महादेशमा पर्दछ। नेपालको सिमाना जोडिएका छिमेकी मुलुक भारत र चीन हुन्। नेपालको पूर्व पश्चिम र उत्तर दक्षिण सिमाना भारतका पाँचवटा प्रान्तहरू उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गालसँग जोडिएको छ भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। नेपालभन्दा भारत 22 गुणा ठुलो र चीन भने 65 गुणा ठुलो छ। आजको भिडियोमा हामी नेपालको भौगोलिक अवस्था प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। नेपाल हिमाल, पहाड र तराईको मिश्रित भूबनोट भएको देश भएकोले जलवायुमा विविधता भएको कारणले यहाँ विश्वमा पाइने सबै प्रकारका प्रमुख जलवायुहरू पाइन्छन्। नेपालको तराई र भावर क्षेत्रमा उष्ण हावापानी, मध्य पहाडी क्षेत्रमा समशीतोष्ण हावापानी र हिमाली क्षेत्रमा शीत हावापानी पाइन्छ। नेपाल जैविक विविधताको दृष्टिकोणले विश्वमा 25 स्थानमा र एसियामा 11 स्थानमा पर्दछ। फुल फुल्ने बोट बिरुवाहरूको विविधतामा एसियामा 10 स्थानमा र विश्वमा 27 स्थानमा नेपाल पर्दछ। नेपालमा 625 प्रजातिका पुतली, 185 प्रजातिका माछा, 43 प्रजातिका उभयचर, 100 प्रजातिका सरीसृप र 875 प्रजातिभन्दा बढीका चराहरू र 181 प्रजातिका स्तनधारीहरू पाइन्छन्। धरातरी आधारमा नेपाललाई 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। नम्बर 1 हिमाली प्रदेश। नेपालको सबभन्दा उत्तरी क्षेत्रमा हिमाली प्रदेश पर्दछ। आधा जति महिना हिउँले छोपिरहने हुनाले यहाँ धेरै उब्जाउ भने हुँदैन। यहाँ आलु, जौ, उवा, स्याउ आदि जस्ता खाद्यान्न उत्पादनहरू हुन्छन्। यो क्षेत्रमा जनसङ्ख्याको चाप एकदमै कम छ। यो क्षेत्रमा शेर्पा, मनाङे, भोटे, डोल्पो, थकाली, मार्फाली आदि जातिका मानिसहरूको मुख्य रूपमा बसोबास भएको पाइन्छ। पर्वतारोहणलाई मुख्य पेसा अपनाएको यो जातिले विश्वमा नेपालीहरूको नाम राखेका छन् भने कतिपयले पशु व्यवसाय र खेतीपाती पनि गर्दै आएका छन्। अत्यन्तै जाडो हुने भएकोले कतिपय मानिसहरू पहाडी र तराई जिल्लाहरूमा जाडो छर्नका साथै जडीबुटीको व्यापार गरी थप आय आर्जन गर्न झर्ने गर्दछन्। यो क्षेत्रमा यातायात तथा सञ्चारको विकासको कमी, शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत सेवा सुविधाहरूको कमी जस्ता कुराहरूले जनजीवन एकदमै कष्टकर खालको रहेको छ। अझ त्यसमाथि जलवायु परिवर्तनको असर यस क्षेत्रमा अत्यन्त धेरै देखा परेको छ। यसले गर्दाखेरि यहाँका मानिसहरूको परम्परागत जीवनशैलीमा झनै समस्या सिर्जना गरेको छ। नेपालको सबभन्दा उत्तरमा कुल भूभागको 15% क्षेत्रफल ओगटेको हिमाली प्रदेश 3301 मिटरदेखि 8848 मिटरसम्म फैलिएको छ। विश्वको 8000 मिटरभन्दा अग्ला 14 हिमालहरूमध्ये 8 हिमाल यसै क्षेत्रमा पर्दछन् जुन नेपालमै अवस्थित छन्। नेपालका प्रथम स्तरका नदी कोशी, गण्डकी, कर्णालीको मुहानको स्रोत पनि यिनै हिमालहरू हुन्। मोडदार पहाडबाट बनेको 5000 मिटरभन्दा बढी उचाइमा वर्षभरि नै हिउँ परिरहने गर्दछ। यस क्षेत्रका बासिन्दाहरूको प्रमुख व्यवसाय भने पर्यटन व्यवसाय र पशुपालन नै हो। अत्याधिक चिसो, ढुङ्गे, बलौटे माटो हुनका साथै समथर जमिन अति कम भएकोले खेतीपातीका लागि अनुपयुक्त हावापानी र भौगोलिक क्षेत्र हो। नम्बर 2 पहाडी प्रदेश। यो क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। पूर्वी नेपालमा राई लिम्बूहरूको बाहुल्यता छ भने मध्य क्षेत्रमा छेत्री, बाहुन, नेवार, मगर, गुरुङ आदि जातिहरूको बाहुल्यता रहेको पाइन्छ। जात धर्मअनुसार प्रत्येक समुदायहरूको आफ्नै भाषा, संस्कृति, रीतिरिवाजहरू पनि स्पष्ट रूपमा देख्न सकिन्छ। पहाडी प्रदेशमा पनि उल्लेख्य मात्रामा विकास भएको भने पाइँदैन। कतिपय स्थानमा बाटोघाटो पुगे पनि कतिपय स्थानमा बाटोघाटोको कमी, शिक्षा तथा सञ्चार जस्ता आधारभूत आवश्यकताहरूको कमीले गर्दा यहाँको जनजीवन अत्यन्तै कष्टकर रहेको छ। आलु, गहुँ, सुन्तला, कोदो, मकै, अलैँची, अदुवा आदि यहाँका प्रमुख बालीहरू हुन्। यहाँका मानिसहरूको मुख्य पेसामा खेतीपाती र पशुपालन नै हो। यातायातको पहुँच पुगेको स्थानमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पनि विकास भएको पाइए तापनि समग्र रूपमा पहाडी प्रदेशको जनजीवन त्यति सुखमय भने छैन। वन जङ्गलको फणालीले गर्दा भूक्षय, बाढी पहिरो जस्ता समस्याले गर्दा यहाँको जनजीवनमा अत्यन्तै असर परिरहेको देख्न सकिन्छ। हिमाली प्रदेशभन्दा दक्षिण र तराई प्रदेशभन्दा उत्तरमा नेपालको मध्य भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुल भूभागको 68% क्षेत्रफल पहाडी प्रदेशले ओगटेको छ। समुद्र सतहबाट 601 मिटरदेखि 3300 मिटरको उचाइमा फैलिएको छ पहाडी प्रदेश। बिचबिचमा ठुला ठुला उपत्यका, टार र बेसीहरू पनि यहाँ छन्। गर्मीमा धेरै गर्मी र जाडोमा धेरै जाडो नभई मानव बसोबासका लागि अत्यन्तै उपयुक्त हावापानी पहाडी प्रदेशमा पाइन्छ। फलफुल खेती र तरकारी खेतीका लागि भूबनोट र हावापानी उपयुक्त प्रकारको पाइन्छ। जलविद्युत उत्पादनको पर्याप्त सम्भावना पहाडी प्रदेशमा नै छ। यस क्षेत्रका बासिन्दाहरूको मुख्य व्यवसाय भनेको कृषि नै हो। विभिन्न जात जातिहरूको बसोबासको सङ्गम स्थानको रूपमा पहाडी प्रदेश परिचित छ। नम्बर 3 तराई प्रदेश।
नेपालको सबभन्दा दक्षिण भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ तराई प्रदेश। समुद्र सतहबाट 58 मिटरदेखि 600 मिटरको उचाइमा अवस्थित छ यो भाग। यो प्रदेशले देशको कुल क्षेत्रफलको 17% क्षेत्रफल ओगटेको छ। नेपालको अन्नको भण्डारको रूपमा परिचित रहेको यो क्षेत्रमा बसोबास पनि एकदमै धेरै रहेको छ। देशको कुल जनसङ्ख्याको 50%भन्दा बढी बासिन्दाहरू यसै क्षेत्रमा बस्ने गरेको पाइन्छ। मिहिन पाँगो माटोबाट बनेको यो क्षेत्र समतल छ र यहाँ उत्पादन पनि एकदमै धेरै हुन्छ। यस क्षेत्रका बासिन्दाहरूको प्रमुख व्यवसाय कृषि भए तापनि उद्योग वाणिज्य व्यापारमा समेत क्रमशः रूपमा बढ्दै गएको छ। यस क्षेत्रमा अन्य प्रदेशहरूको तुलनामा भौतिक पूर्वाधारहरूको विकास भएको यस क्षेत्रमा शिक्षा स्वास्थ्य सडक यातायात र सञ्चार सेवाहरूको अन्य क्षेत्रहरूको भन्दा राम्रो विकास भएको पाइन्छ। धान जुट उखु सुर्ती लगायतका फसलहरूको लागि उपयुक्त हावापानी भएको मानिन्छ यो क्षेत्र। नेपालको दक्षिणमा तराई प्रदेश पर्दछ। यो क्षेत्र समतल भएकोले यातायातको विकास भएको पाइन्छ। मिहिन तथा पाँगो माटोले बनेको खेतीपाती गर्न राम्रो हुन्छ। उब्जाउशील जमिन भएकोले यहाँको जनजीवन हिमाली र पहाडी प्रदेशको तुलनामा सुगम रहेको पाइन्छ। यहाँका मानिसहरूको मुख्य पेसा खेतीपाती तथा विभिन्न प्रशासनिक क्षेत्रमा कार्य गर्नु हो। यातायातको विकासले गर्दा जनचेतना र शिक्षाको स्तर तथा आर्थिक स्तर पनि यो क्षेत्रका मानिसहरूको राम्रो नै मान्न सकिन्छ। मुख्य खाद्य बालीको रूपमा धान तथा गहुँ रहेको भए तापनि खाद्य क्षेत्रको रूपमा परिचित छ यो क्षेत्र। यो क्षेत्रलाई नेपालको अन्नको भण्डार पनि भन्ने गरिन्छ। जनसङ्ख्याको चाप, खोला नालाले गर्दा अत्याधिक कटान, जलवायु परिवर्तनले गर्दा परेको असर, जमिनको उत्पादकत्वमा क्रमशः हार सुँदै गएको, वन जङ्गलको द्रुततर्फ फडानी आदिले गर्दा यहाँको जनजीवनमा पनि असर पर्न थालेको सजिलै देख्न सकिन्छ।